हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र तपाईहरुलाई फेरि पनि हाम्रो कम्प्युटर अफिसियलमा चाहिँ तपाईहरुलाई धेरै स्वागत छ र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं डेस्कटपमा रहेका आइकनहरु चाहिँ लुकाउने र यिनीहरु ठूलो सानो कसरी बनाउन सकिन्छ यसको बारेमा चाहिँ हामी सिक्नेछौं र आफूले चाहिएको डेस्क आइकनहरुलाई चाहिँ यताउति कसरी लगाउने यसको बारेमा पनि हामी डिटेलली सिक्नेछौं। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अब यसमा चाहिँ राइट क्लिक गर्नु होला। भ्यूमा गयो भने चाहिँ लार्ज गर्नुभयो भने ठुलो आउँछ, यसरी ठुलो आउँछ र यसमा चाहिँ स्मल गर्नुभयो भने अलि सानो हुन्छ र यसमा चाहिँ अटो फिट गर्नुभयो भने एकै साइडमा मिल्छ र यिनीहरुलाई साथमा खोज्दा पनि आउँदैन यता। जस्तै मैले यसलाई यहाँ राख्न चाहे तर आएन। यसमा चाहिँ अटो रेन्जरलाई टिक हटाइदिनु भयो भने के हुन्छ भन्दाखेरि मेन आइकनहरु जो अथवा तपाईले जुन फाइलहरु यहाँ छुट्याउन चाहनुहुन्छ कुनै फाइलहरु चाहिँ यसरी मिलाएर राख्न सक्नुहुन्छ है त। अब सबैले सँगै लगाउनको लागि सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एउटालाई सार्नु होला। सारिसकेपछि सबै फाइलहरु अटोमेटिकली आउँछ है त। र यसमा चाहिँ साइजहरु बढाउनको लागि लार्ज गर्नु होला। लार्ज गर्यो भने अलि ठुलो साइजको हुन्छ र यसलाई चाहिँ ठुलो अझै ठुलो बनाउनु छ भने कन्ट्रोल दबाउनु होला अनि माउसमा भएको व्हीललाई हटाउनु होला। यसरी ठुलो बनाउन सकिन्छ है त। अब सानो बनाउनु पनि ती सानो पनि बनाउन सकिन्छ मोबाइलको जस्तै र यिनीहरुलाई ठुलो पनि बनाउन सकिन्छ। यसरी हामी आइकनहरु चाहिँ ठुलो सानो पनि बनाउन सकिन्छ र यसमा गएर अब तपाईले यसमा चाहिँ अटो एलिगेन्ट टु ग्रेड भन्ने छ। यो चाहिँ तपाईले यदि ठुलो सानो बनाउँदाखेरि चाहिँ त्यस्तो गर्नु भएन भनेपछि तपाईको यो फाइलहरु चाहिँ सँग नजिक पनि लगाउन मिल्यो हैन। यसमा चाहिँ यसलाई चाहिँ हटाइदिनु भयो भने अब तिनीहरुलाई चाहिँ नजिक लगाउन मिल्यो हैन यसरी। र ठुलो बनाउँदा पनि हामीले यसरी ठुलो बनाउँदा पनि यिनीहरुलाई नजिक राख्न चाहिँ मिल्छ यसरी। यो अवस्थामा चाहिँ तपाईले राइट क्लिक गरेर भ्यूमा गएर अनि एलिगेन्ट ग्रेडमा राख्नुभयो भने यिनीहरुको साइज जतिमा जानु पर्ने हो त्यतिमा चाहिँ अटोमेटिकली आउँछ। यसरी हामीले के गर्न सक्छौं आइकनहरु ठुलो सानो पनि बनाउन सक्छौं है त। अब यिनीहरु आइकनहरु लुकेको छ भने कसरी ल्याउने हैन यसको बारेमा पनि सिक्नेछौं। र यिनीहरु चाहिँ लुकेको अवस्थामा चाहिँ ल्याउनको लागि राइट क्लिक गर्नु होला अथवा लुकाउनको लागि पनि हुन्छ हैन। सो डेस्कटप आइकनमा क्लिक गर्नु होला। यो चाहिँ लुकेको हुन्छ तर यसमा चाहिँ केही पनि देखाउँदैन। राइट क्लिक गर्नु होला। सो डेस्कटप आइकनमा क्लिक गर्नु भने यसरी तपाईले के गर्न सक्नुहुन्छ ल्याउन सक्नुहुन्छ है त। जस्तै तपाईले कुनै आफ्नो साथीलाई दिँदाखेरि चाहिँ यसमा चाहिँ टिक हटाउनु भयो भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ झुक्क्याउन सक्नुहुन्छ। उहाँले चाहिँ जसरी अब आइकनहरु केही पनि छैन अनि त्यसपछि टास्क बार पनि त्यसरी लुकाउन सकिन्छ हैन। टास्क बार भनेको तल छ यसमा चाहिँ विन्डो स्ट्यान्ड हो त्यही भएर चाहिँ पराउँछ र अटोमेटिकली हाइडमा क्लिक गर्नुभयो भने यो तपाईको टास्क बार पनि लुक्छ। यसरी तपाईले के गर्न सक्नुहुन्छ झुक्क्याउन सक्नुहुन्छ साथीलाई केही पनि देखाउँदैन यहाँनिर। अब यिनीहरुलाई ल्याउनको लागि सेम टेस्ट प्रोसेस गर्नु होला। जहाँ तपाईले पहिले हटाउनु भएको थियो त्यसमा सो डेस्कटप आइकनमा क्लिक गर्नुभयो भने यहाँ अगाडिको आउँछ र यसमा राइट क्लिक गरेर अनि सेटिङमा गएर यसमा अटो हाइडमा गएर तपाईले यसरी के गर्न सक्नुहुन्छ सबै आइकनहरु ल्याउन सक्नुहुन्छ है त। हजुरहरुलाई कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब पनि गर्दै गर्नु होला साथीहरु। र अब यिनीहरुलाई चाहिँ जस्तै अब मैले 20 चाहिँ मिडियममा दिए भने चाहिँ यिनीहरु ठिक्क साइजमा चाहिँ यहाँनिर आएर बस्छन् है। र यसलाई चाहिँ अलि ठुलो बनाउनु छ भने चाहिँ लार्ज गर्नु होला। अलि ठुलो हुन्छ यसरी राख्न सक्नुहुन्छ। र यसमा चाहिँ आइकनहरु हैन यसलाई क्विक आइकन भनिन्छ। यिनीहरु चाहिँ छिटो खोल्नको लागि चाहिँ हाम्रो राखिएको हुन्छ हैन। अब यिनीहरुलाई चाहिँ हामीले यहाँदेखि हटाउन ल्याउन चाहिँ कसरी सकिन्छ भन्दाखेरि राइट क्लिक गर्नु होला अनि त्यसपछि तपाईले यिनीहरुलाई पिन अनपिन गर्नुपर्ने हुन्छ। यसमा राइट क्लिक गरिदिनु होला। अनपिन गर्नुभयो भने यहाँदेखि तपाईको हुन्छ है त। अब यसमा चाहिँ तपाईले जस्तै एक्सेल छ वर्ड छ हैन यिनी फाइलहरु चाहिँ म यहाँदेखि हटाउँछु। यसमा राइट क्लिक गरे अनि अनपिन फ्रम टास्क बार गरे मैले अब त्यो हट्यो र यसमा गएर मैले फेरि अनपिन फ्रम टास्क बार गर्ने भने चाहिँ त्यो पनि हट्छ। र स्टार्ट बटनमा गएर तपाईले यहाँदेखि जुन प्रोग्राम ल्याउनु पर्ने हो त्यो चाहिँ प्रोग्राम तपाईले सर्च गर्न सक्नुहुन्छ। डाइरेक्ट सर्च पनि हुन्छ। जस्तै तपाईले एक्सेल हटाउनु भएको थियो
र यसमा चाहिँ तपाईँले राइट क्लिक गर्नु होला, प्रिन्ट टु टास्क बार गर्नु होला। प्रिन्ट टु टास्क बार गर्नुभयो भने यहाँ आएर बस्छ यसरी, र तपाईँले यहाँदेखि पनि ती अप्सनहरू पाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, पिन अनपिन गरेर प्रोग्रामलाई यहाँ पनि राख्न सक्छौँ। र यिनीहरूको साइज चाहिँ आइकनहरूको साइज चाहिँ बनाउनको लागि यसमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि सेटिङमा क्लिक गर्नु होला। सेटिङमा गएर अनि त्यसपछि यसमा चाहिँ स्मल टास्क र यहाँ अन गर्नु होला। अन गर्यो भने चाहिँ तपाईँको यहाँ टास्क बार भएको आइकनहरू चाहिँ एकदमै सानो देखिन्छ। यसलाई चाहिँ अन गर्नुभयो भने, अफ गर्नुभयो भने अलि ठुलो देखाउँछ। यसरी के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है त। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ टास्क बारलाई ट्याप लेफ्ट मोडमा पनि राख्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौँ, यो कुराहरू चाहिँ खेलाउन सक्छौँ। र थेमहरू पनि छ, यहाँनिर थेमको स्टाइलहरू पनि छ होइन। तपाईँले कुन थेम युज गर्ने होइन, त्यही अनुसार पनि तपाईँले यसमा चाहिँ एउटा फोटो पाउनुहुन्छ भने यसमा दुईवटा, यसमा चाहिँ 5वटा पाउनुहुन्छ। यसमा चाहिँ फ्लोर्समा यसरी क्लिक गरेर अनि यिनीहरू पनि युज गर्न सक्नुहुन्छ है त। अनि अर्को छ ब्याकग्राउन्ड भइहाल्यो होइन। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। लक स्क्रिनमा पनि तपाईँले यहाँ कस्तो आउने बनाउने होइन। विन्डोज स्टप लाइट भन्ने हुन्छ, यो चाहिँ अटोमेटिकली तपाईँको नेट छ भनेपछि अटोमेटिकली यो चेन्ज हुँदै गर्छ। र पिक्चरहरू पनि राख्न सक्नुहुन्छ। अब यहाँदेखि पिक्चर जुन राख्नु हो त्यो आउँछ। र स्लाइड सोमा राख्नु हो भने फेरि अर्को गरेर यसरी आउँछ। र यसमा चाहिँ विन्डोज स्पट लाइट भन्ने हुन्छ। यसमा चाहिँ नयाँ नयाँ सिनहरू हेर्न पाइन्छ, किनकि एक दिन दुई दिनपछि चाहिँ चेन्ज हुँदै गर्छ। र यसमा चाहिँ हामीले नयाँ नयाँ फोटोहरू यस्तो पनि हुँदो रहेछ भन्ने एउटा हेर्न पनि सकिन्छ होइन। अनि फन्टहरू पनि छ, टास्क बारको सेटिङहरू यहाँबाट पनि पाउन सक्नुहुन्छ तपाईँले। यहाँदेखि पनि टोटल्ली टास्क बारको सेटिङहरू पाउनुहुन्छ। र यसमा चाहिँ लक अन भएको छ। यसलाई चाहिँ आफूले तपाईँले टास्क बारलाई चाहिँ यताउति लगाउन पनि सक्नुहुन्छ। जस्तै यसलाई मैले माथि लगाइदिनु, अब यसलाई ड्र्याग गर्नु होला। ड्र्याग गरिसक्यो भने यसरी माथि पनि राख्न सक्नुहुन्छ। र अब नर्मल्ली अब यहाँ बन्द गर्दाखेरि चाहिँ टाइम यसमा चाहिँ अलि क्लिक हुनेछौँ भन्दा बढी हुन्छ माथितिर। र जुनसुकै साइडमा पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ टास्क बारलाई। यसरी यताउता दायाँ बायाँ राख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले अब यहाँदेखि तल ल्याउनुभयो भने यसरी ठुलो पनि बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले यसरी यो साइडमा ल्याउन सक्नुहुन्छ, यो साइडमा ल्याउन सक्नुहुन्छ होइन। अब यसमा चाहिँ ठुलो सानो बनाउनु यहाँदेखि गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अलि तल गर्नु चाहिँ अलि राम्रो देखिन्छ, किनकि माथितिर चाहिँ कुनै अहिले चाहिँ जस्तै मानौँ तपाईँको आइफोन एप्पल कम्पनीको ल्यापटपमा चाहिँ यस्तो माथितिर चाहिँ दिएको हुन्छ। र यसरी तपाईँले के गर्न सक्नुहुन्छ, माथि पनि राख्न सक्नुहुन्छ। हामीलाई चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्छ, किनकि हामी नर्मली चलाएको चाहिँ तल गएर होइन यसरी अलि अप्ठ्यारो जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ त्यो राख्न सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक र सब्सक्राइब गरिदिनु। थ्याङ्क यू।